नमस्कार। बाइनोमियल डिस्ट्रिब्युसनमा हाम्रो फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेको मतलब कुनै पनि एक्सपेरिमेन्ट र्यान्डम एक्सपेरिमेन्टको एक्सपेक्टेड फ्रिक्वेन्सी कति छ, टोटल हामीलाई दिएको छ भने एक्सपेक्टेड फ्रिक्वेन्सी कति छ, त्यो सबै एक्सपेक्टेड फ्रिक्वेन्सीहरू चाहिँ हामीले निकाल्न सक्छौँ। यदि चाहिँ कुनै नम्बर अफ ट्रायललाई चाहिँ n पटक रिपिट गरेछ भने र त्यसलाई भन्छ फिटिङ अफ डिस्ट्रिब्युसन। सो यहाँ हामीले एउटा बाइनोमियल डिस्ट्रिब्युसनमा एउटा छ हामीलाई क्वेसन, फिटिङ बाइनोमियल डिस्ट्रिब्युसन अफ द फलोइङ डाटा भनेको छ, भ्यालु फ्रिक्वेन्सी दिएको छ र यसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुपर्ने हुन्छ। अब यसमा भ्यालु चाहिँ र्यान्डम भेरिएबल भ्यालु 0, 1, 2 र 3 छ र फ्रिक्वेन्सी चाहिँ 10, 20, 40 र 25 छ। अब यसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसनको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीलाई फिट गर्नुपर्छ र कुनै पनि डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नको लागि हामीलाई दुईटा प्यारामिटर चाहिन्छ, एउटा नम्बर अफ ट्रायल र यसको प्रोबेबिलिटी। अब यहाँ इन्डिभिजुअल प्रोबेबिलिटी यहाँ दिएको नदिएको केसमा हामीले इन्डिभिजुअल प्रोबेबिलिटी निकाल्नुपर्छ र र्यान्डम भेरिएबलको चाहिँ म्याक्सिमम भ्यालु चाहिँ 3 दिएकोले यसमा नम्बर अफ ट्रायल चाहिँ हाम्रो 3 हो भनेर बुझ्नुपर्छ र यसको प्रोबेबिलिटी चाहिँ हामीले निकाल्नुपर्छ। यसका लागि हामीले दिएको भ्यालुलाई हामीले इन्ट्री गर्नुपर्छ। सोल्युसनमा सर्वप्रथम त हामीले डाटा इन्ट्री गर्नु पर्यो। त्यसपछि यहाँ पहिला दिएको चाहिँ डिस्ट्रिब्युसनको हामीले मिन निकाल्नु पर्छ। यसका लागि fx त्यसपछि प्रोबेबिलिटी र एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी अथवा यसको चाहिँ n into probability of x is equal to r।
र सर्वप्रथम त हामीले यसमा मिन निकाल्नुपर्छ। total number of observation, total then after main त्यसपछि probability, individual probability, यसमा total number भन्नाले चाहिँ sum of the frequency, so यसको कमान्ड छ sum र मिन को लागि हाम्रो सूत्र छ sum of fx। यहाँ पहिला हामीले fx को भ्यालु निकाल्नु छ हामीलाई। fx is equal to 0 into frequency, enter, so mean is summation fx by n, र त्यसैले यहाँ is equal to fx भनेको sum of fx by total number of observation, so यसको लागि sum of fx by total number 95, enter, mean, र यसको चाहिँ इन्डिभिजुअल प्रोबेबिलिटी भनेको चाहिँ यसमा हाम्रो नम्बर अफ ट्रायल नम्बर अफ ट्रायललाई चाहिँ हामीले भने जस्तै नम्बर अफ ट्रायल अगाडि नै राखौँ। नम्बर अफ ट्रायल्स n, स्मल n मा हाम्रो दिएको क्वेसनमा चाहिँ n को भ्यालु चाहिँ र्यान्डम भेरिएबलको 3 भएकोले यसमा नम्बर अफ ट्रायल पनि हाम्रो 3 हुन्छ। यो चाहिँ हाम्रो गिभन हो, इट इज गिभन। र टोटल नम्बर अफ अब्जर्भेसन चाहिँ हामीले अघि टोटल गरेका थियौँ, फ्रिक्वेन्सीको टोटल यहाँ पनि कपी गरिदिउँ।
हाम्रो एक्चुअली हाम्रो चाहिँ फर्मुला एउटा यो सरेको छ, यसलाई चाहिँ हामीले कट गरेर यता राख्यौँ। टोटल नम्बरलाई चाहिँ क्यापिटल एन र मिनलाई चाहिँ एनपी भनौँ। बाइनोमियलमा मिन चाहिँ एनपी हुन्छ र प्रोबेबिलिटी र हामीलाई चाहिँ इन्डिभिजुअल प्रोबेबिलिटीलाई हामी पी भनौँ र पी भनौँ। त्यसपछि हाम्रो यो फर्मुलाहरूलाई पनि कपी गरौँ। अब यहाँ प्रोबेबिलिटी निकाल्ने हकमा हामीले मिन हाम्रो एनपी बराबर 1.842105 हुन्छ भने पी भनेको निकाल्नलाई हामी एनपीलाई एनले डिभाइड गर्छौँ, अर्थात् यसको सूत्रमा एनपी को भ्यालु डिभाइडेड बाई पी को भ्यालु र इन्टर गर्छौँ हामीले। So P is 0.614035 रहेछ यसमा। आफ्टर हाम्रो एन र पी निर्धारण भइसकेपछि हामीले अघिल्लो माथिल्लो टेबलमा हामी एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि हाम्रो चाहिँ पहिला त प्रोबेबिलिटीहरू निकाल्नुपर्छ र यसका लागि हाम्रो प्रोबेबिलिटी अफ जेरो सक्सेसको लागि हाम्रो फर्मुला हुनेछ बाइनम डिस्ट्रिब्युसन नम्बर अफ सक्सेस 0 अनि त्यसपछि कमा नम्बर अफ ट्रायल, यहाँ चाहिँ 3 हो नम्बर अफ ट्रायल र यसलाई चाहिँ हामीले फिक्स गरौँ। कमा त्यसपछि इन्डिभिजुअल प्रोबेबिलिटी छ, हामी भर्खरै निकालेको प्रोबेबिलिटी पनि राखौँ र यो भ्यालुलाई पनि हामीले फिक्स गरौँ। कतै चाहिँ हाम्रो भ्यालु मिस्टेक भएको छ, कतै नम्बर अफ ट्रायल त्यसपछि हाम्रो 16 यहाँ चाहिँ हाम्रो एफ हो। Something is going to be here. So probability is probability यता राखौँ। probability is यसमा probability यसैले प्रोबेबिलिटी चाहिँ नमान्ने भएकोले हामीले प्रोबेबिलिटीलाई म्यानुअली हामी इन्टर गर्न सक्छौँ। इज इक्वल टु प्रोबेबिलिटी 0.614 पनि गर्न सक्छौँ हामीले। 61435 कमा त्यसपछि यो चाहिँ फल्स हाम्रो मास फङ्सन चाहिने भएकोले हामी फल्स गर्छौँ र यसलाई हामी इन्टर गर्छौँ।
सो त्यसपछि हामी एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि हामी यसमा इन्डिभिजुअल प्रोबेबिलिटी आइसकेपछि हामीले यो प्रोबेबिलिटी अफ 0 सक्सेस भने जस्तै 1 2 र 3 को लागि हामीले कपी गरेर पुग्छ जस्ट हामी कपी गरेर यसलाई लगाउँ र यसरी चाहिँ हाम्रो प्रोबेबिलिटी अफ 1 सक्सेस 2 सक्सेस 3 सक्सेसको प्रोबेबिलिटी आउँछ एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि यो प्रोबेबिलिटीलाई हामीलाई चाहिँ मोडिफाई गर्नुपर्छ र यसका लागि इज इक्वल टु टोटल एन भनेको 95 हो त्यसैले यसमा यो 95 गरौँ यसलाई हामीले फिक्स गरौँ मोडिफाई गरौँ प्रोबेबिलिटीको भ्यालु राखिदिउँ र यसलाई इन्टर गरौँ र यसलाई चाहिँ हामीले गऱ्यो भने एक्सपेक्टेड फ्रिक्वेन्सी पनि हामीले यसरी निकाल्न सक्छौँ एक्सपेक्टेड फ्रिक्वेन्सी हाम्रो पोइन्टमा आएको भएर हामीले चाहिँ बिना पोइन्ट एक्सपेक्टेड फ्रिक्वेन्सीलाई राउन्डिङ गरेर पनि मिलाउन सक्छौँ यसका लागि चाहिँ हाम्रो एउटा कमान्ड छ राउन्डिङ राउन्ड यसका लागि हामीले round command this value number of digit मा हाम्रो डेसिमल भन्दा पछाडिको नम्बर अफ डिजिट त्यसैले हामीले यहाँ 0 राखौँ र इन्टर गरौँ सो यसमा 5 र यसरी चाहिँ हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सीहरू क्रमशः चाहिँ हामीले निकाल्न सक्छौँ र हाम्रो टोटल फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको भ्यालु चाहिँ सेम आएको छ कि छैन पनि हामीले चेक गर्न सक्छौँ यसका लागि हामीले चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सीको टोटल एक्चुअली निकालौँ एक्सपेक्टेड फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी टोटलमा हाम्रो कति हुन्छ यहाँ चाहिँ हामीले गरेर हेरौँ इज इक्वल टु सम हाम्रो सम चाहिँ गर्ने क्रममा एक्सपेक्टेड फ्रिक्वेन्सी 94 आएको छ भने अब्जर्भ फ्रिक्वेन्सी 95 छ र यसमा 1 गडबड भएको कारण चाहिँ हामीले राउन्डिङ गर्ने क्रममा चाहिँ गडबड भएको र प्रोबेबिलिटीको हकमा हामीले प्रोबेबिलिटी गर्ने बेला प्रोबेबिलिटीको भ्यालु चाहिँ फिक्स नभएकोले
डेसिमल पछाडिको अङ्कहरू फिक्स नभएकोले 1 फरक परेको हो र यसमा चाहिँ हामीले यसलाई चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सीलाई चाहिँ हामीले मिलाएर यसलाई 6 गर्न सक्छौँ। कुनैलाई 5.44 लाई हामीले 6 राखेर एक्सपेक्टेड र टोटल फ्रिक्वेन्सीलाई चाहिँ हामीले सेम बनाउन सक्छौँ। हामीले यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन गऱ्यौँ भने एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले गर्न सक्छौँ। धन्यवाद।